Hello, sir. Happy birthday to you, sir. Thank you, all of you. Good morning, sir. Good morning, sir. Thank you. You have to think that you have to keep your birthday, so you can't keep your birthday. तपाईहरुले जति सेलिब्रेट गर्दिनु भयो त्यो थियो इनफ हो मेरो लागि थ्याङ्क यू भेरी मच अहिले जन्मदिनको धेरै धेरै शुभकामना थ्याङ्क यू सर थ्याङ्क यू गुड मर्निङ सर ह्याप्पी बर्थडे सर थ्याङ्क यू फेसबुकले सबैले भनिदिइहाल्ने है भन्न चाहिँ सर आज बर्थडे हो सर थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच सबैलाई है ह्याप्पी बर्थडे सर थैंक यू मंदा जी अब नजिक भएपछि यसो केक से काटेर पनि हैप्पी बर्थडे मनाउनुहुन्थ्यो है अब टाडा छ एक भावनात्मक केक काट्नु पर्ने जस्तो छ अब सबैले आँखा बन्द गर्नु आफ्नो अगाडि प्लेटमा केक दिँदैछु मैले अनि तपाईले खादै गर्नु फिल गर्नु जस्ट है अब बर्थडे यति आएर मनाउनु पर्यो सर अवश्य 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 गुड मर्निङ एभ्रीवान म घर पुग्दैछु गोर्खा पुग्दैछु 10-15 मिनट बसु म ज्वाइन गर्छु थ्याङ्क यू गुड मर्निङ म्याम थ्याङ्क यू सो मच म बाटोमै छु घर पुग्दैछु थ्याङ्क यू सो भेरी मच हस् हस् राम्रोसँग गइस्यो मतलब बोनी गर्नलाई मात्र आए जस्तो छ यार सर गरे भन्ने मैडम कोले अनि होइन त नि अब त्यो यो दूर हुनको फाइदा हो क्या किन नजिक भयो भने यो भन्न पाइँदैन र तब त भन्न पाइँदैन सायद मतलब तपाईले आफ्नो हस्बेन्डलाई बिल्कुल डराएर राख्नुहुन्छ कि क्या जस्तो छ किनकि अस्ति बर्थडे विश गर्न भुलेका थिएँ अनि तपाईँले त्यति बेला त्यही भन्नुभएको थियो टाढा भएको कारणले तपाईँ बस्नु भयो भन्दै हुनुहुन्थ्यो यसको मतलब तपाईँले चाहिँ बुढालाई ठट्टाइहाल्नुहुन्छ है जस्तो छ है ज्योति म्याम डेन्जर हुनुहुन्न नि त मलाई डन्ड लाग्ला फेरि हजुरले त टाढा हुनेको धेरै फाइदा उठाउनुहोस् है कि म तपाईँ किन यसरी मोटाइरहे भनेको त्यही भएर पो रहेछ बिचरा हाम्रो दिलीपजी चाहिँ दुब्लो किन भने त यस्तो केही हुने बित्तिकै ठट्टाइहाल्यो है क्या ल है अब चाहिँ थाहा भयो देखु जरा यो भएन नै कि वेस्टिजको प्रोडक्टको कमाल हो किन हो वेस्टिजको प्रोडक्ट खाने बेला हाम्रो दिलीपजीलाई चाहिँ के डोकोले छोपेर राख्ने हो मलाई धेरै खान्छु नि त्यो भएर मलाई बडा मजा आउँछ बाँडेर चुडेर खानी गर्नु थ्याङ्क यू बाँकी आजको सेसनमा हाम्रो सानातिना केही सेलिब्रेसन्स पनि छ भोलिको सेसन अझै स्पेसल हुनेवाला छ हाम्रा 3 डाइनामिक लिडर्सहरूले एकदम भव्य तयारी गर्नुभएको छ सम्पूर्ण नयाँ साथीहरूको लागि किनकि हेल्दी लिभिङको प्लेटफर्ममा आएपछि तपाईँले के नयाँ नयाँ जानकारीहरू के अनिवार्य जानकारी के लिनुपर्नेछ त्यो जानकारी तपाईँले भोलि अवश्य पाउनुहुनेछ त्यसको लागि सम्पूर्ण लिडर्सहरूलाई यो मिटिङ पछि पनि आज हामी करिब करिब आधा घन्टा फेरि एकपटक पुनः मिल्नेछौँ पहिले अग्रिम सूचना आज अलिकति ढिलै सुत्न पाइने भयो एनिवे केही छैन होइन किनकि कुनै पनि संस्थाका प्रमुख पदाधिकारीहरूले अतिरिक्त एफोर्ट अवश्य गर्नुपर्ने हुन्छ समय दिनुपर्ने हुन्छ होइन मैले तपाईँहरूलाई बार बार भनिरहन्छु किनकि कुनै पनि फ्याक्ट्रीमा कर्मचारीहरू त सबै निक्लेर घर पुगिसकेका हुन्छन् तर मालिक यस्तो हुन्छ जसले
ला अन्तिममा सबैजना सेक्युरिटी कर्मचारी बाहेक सबैजना निक्लिसकेपछि बल्ल ऊ निक्लेको हुन्छ भने यो बिजनेसमा पनि तपाईँ मालिक हुनुहुन्छ हमेसा एक मालिकको सोचको साथमा ओनरसिप लिएर तपाईँले बिजनेसमा अगाडि बढ्नु पर्ने हुन्छ